हेलो नमस्ते तपाईलाई म फेरि सिएसबाट अर्को नयाँ बिजुली गाडी देखाउन गइरहेको छु। यो बाइटुन भन्ने गाडी हो, बाइटुनमा चाहिँ एम बाइट भन्ने यो मोडल जुन छ यो चाहिँ चाइनामा बनेको गाडी हो जुन चाहिँ सिएसमा राखिएको छ भने यसको फर्स्ट मोडल चाहिँ यिनीहरूले चाइनाको इन अफ दिस इयरबाट चाहिँ मार्केटिङ सुरु चाइनामा गर्छ भने यसमा चाहिँ दुईवटा भेरिएन्ट छ। एउटा 72 किलो वाटको ब्याट्री छ भने त्यसमा अडिसनल 35 किलो वाट ब्याट्री प्लस पनि आउँछ भने यसको स्टार्टिङ रेन्ज भनेको करिब करिब त्यही 48-50 हजार US डलरबाट चाहिँ सुरु हुन्छ भने यो ब्याट्रीले चाहिँ एक्चुली फुल चार्ज गरेपछि यो गाडी चाहिँ करिब करिब 500 किलोमिटर दौडिन्छ भन्ने कुरो चाहिँ अहिले बाइकले बताएको छ भने इन फ्युचरमा फुल फिनिसिङबाट आउँदा चाहिँ इन फ्युचरमा यसको टेक्निकल कुरा आइ नै हाल्छ। जब यो गाडी आउँछ यो गाडीको विशेष भिडियो फेरि म लिएर आउने नै छु। यसमा चाहिँ मैले क्यामेराको मिरर ग्लास देखिनँ, यसमा चाहिँ लुकिङ ग्लास तपाईँको नर्मल ग्लास नै। एसयुभी राम्रो मोडलको छ। यो पछाडि पार्टमा हेर्नुभयो भने सबै एलइडी लाइट भएको हेज ब्याग देखिरहेको छ भने पछाडि गाडीलाई ब्रान्डिङ गरेको छ, ब्याकलाइट त्यहाँ छ भने यहाँको चाहिँ डिस्प्ले मजाले यहाँ राखिदिएको छ भने लुक्स इनसाइड त्यो मल्टिमिडिया स्पिकर पछाडि बस्दाखेरि चाहिँ एलसिडी पनि राख्छ। व्हील यो छ तर क्लियरेन्स चाहिँ एकदमै कम छ। हामी चाहिँ गाडी जहिले पनि किन्दाखेरि क्लियरेन्स बढी चाहियो भन्ने हुन्छ। खालि गाडी किन क्लियरेन्स चाहियो, हाम्रो बाटो राम्रो बनाऊ भन्नेतिर पनि हामी लाग्यो भने यस्ता खालका राम्रा गाडी चाहिँ हामी सजिलैसँग कुदाउन सक्छौँ। त्यस कारण अब गाडी क्लियरेन्स होइन, बाटो राम्रोतिर चाहिँ लाग्नुपर्छ। अर्को बिजुली गाडी बाइकुन सम्बन्धी केही जानकारी, फेरि यस्तै नयाँ अरू जानकारी मैले पाएँ भने फेरि लिएर आउने नै छु। र यो गाडी अन द रोड भएपछि इभन चाइनामै भयो भने पनि चाइनामै गएर पनि तपाईँलाई भिडियो खिचेर देखाउने नै छु। यति भन्दै आजलाई बाई बाई, नमस्ते।